आर्थिक विकासका क्षेत्रमा चीनले पछिल्ला दशकहरूमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्दै आएको छ। आर्थिक उन्नतिकै कारण विश्व अर्थतन्त्रमै चीनको उपस्थिति सुदृढ र सशक्त बन्न पुगेको छ। चीनको तीव्र आर्थिक विकास अहिले विश्वकै धुरन्धर अर्थविद र योजनाविदहरूलाई समेत छक्क पार्ने अवस्थाको छ। चीनको अहिलेको मुख्य जोड मुलुकलाई सन् 2020 भित्र गरिबीबाट मुक्त र सम्पन्न समाज निर्माण गर्नेमा केन्द्रित छ। यसको लागि विपन्न एवं पिछडिएका क्षेत्र र स्थानमा गरिबी निवारण गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यस्ता कार्यक्रमहरूबाट गरिबीको रेखामुनि रहेका परिवारलाई आर्थिक रूपले सबल बनाउने कार्य हुँदै आएको छ। साथै सम्बन्धित क्षेत्रका अन्य सर्वसाधारणका लागि पनि लाभदायी हुने भएकोले त्यस्ता कार्यक्रमहरू प्रभावकारी बन्दै आएका छन्। यो कुइचौ प्रान्तको ल्युचर विशेष प्रशासकीय क्षेत्र अन्तर्गत पर्ने न्यू चियाउ गाउँ हो। पहिले खेतीपातीमा निर्भर यो गाउँ विपन्न गाउँ हो। यहाँ अल्पसंख्यक पुई जातिको बसोबास रहेको छ। गरिबी निवारणका लागि सन् 2014 पछि यो गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गर्न थालिएको हो। यहाँ पुई जातिको रहनसहन र संस्कृति झल्कने संग्रहालय बनाइएको छ। पुई जातिको आफ्नै परम्पराहरू छन्, छुट्टै भाषा छ। अहिले वर्षेनी हजारौं आन्तरिक पर्यटकहरू यो गाउँमा आउने गर्दछन्। यहाँ गरिबी निवारणका लागि सहकारी खोलिएको छ। सहकारीमा गाउँका सबै व्यक्तिको शेयर लगानी छ। शेयर बापत पैसा नहुनेले आफ्नो सिप र प्रविधि पनि लगानी गर्न सक्छन्। पर्यटकको स्वागतमा पुई जातिको परम्परागत नृत्य गर्ने यी कलाकारहरूको सिप पनि शेयर लगानीको रूपमा गणना गरिएको हुन्छ। पर्यटकका लागि आवश्यक पूर्वाधारहरू होटल र रेस्टुरेन्टहरूको सञ्चालन सहकारी मार्फत स्थानीय व्यक्तिले नै गरेका छन्। यहाँ स्थानीय जनताले रोजगारी पाउने भएकोले उनीहरूलाई रोजगारीका लागि बाहिर जानुपर्ने अवस्था छैन। पूर्वाधार निर्माणमा भने सरकारको पनि लगानी रहने गरेको छ। यो गाउँमा करिब 3600 को बसोबास छ। पर्यटन विकास हुनु अघि 500 जना गरिबीको रेखामुनि रहेकोमा अहिले यहाँ करिब 100 जना मात्र गरिबीको रेखामुनि छन्। पर्यटन विकासले गरिबी निवारणमा योगदान पुगेको छ। चिनिया युवान 3000 भन्दा कम वार्षिक आय हुनेलाई भत्ता दिने व्यवस्था छ। गरिबीमा रहेका हरेक घरको बाहिर सूचना पाटी हुन्छ, जसमा उनीहरूको सबै विवरण उल्लेख हुन्छन्। उनीहरू के कारणले गरिबीमा रहेको र उनीहरूलाई सरकारले शिक्षा, घर मर्मत लगायत विभिन्न क्षेत्रमा दिएको सहयोग बारे सूचना पाटीमा उल्लेख गरिएको हुन्छ। गरिबी मुक्त भइसकेकी वाङ एन लिङको परिवारमा 10 जना छन्। उनको अनुभवमा पहिला खेती मात्र गर्दा पैसा हुँदैन थियो। अहिले गाउँमा पर्यटन विकास भएपछि उनी सफाईको काम गर्छिन् र महिनाको 1000 युवान भन्दा बढी कमाउँछिन्। श्रीमानको कमाई पनि महिनाको 2000 सम्म पुग्दछ। छोरो
स्नातक गरेर रोजगारीमा लागेका छन्। छोरीलाई विश्वविद्यालय पढ्न वार्षिक 10,000 खर्च गर्नुपर्छ, जसमध्ये सरकारले हरेक वर्ष 7,000 दिने गरेको छ। 不知道了，在外面用多的很啊。这一年大概得多少钱？一两可能1万多，比如差不多1-2万。 यही क्षेत्रको सानो सहर याङचियाउमा 25 वटा गाउँहरू छन्। यसको 600 वर्ष पुरानो इतिहास छ। सन् 2014 को तथ्याङ्क अनुसार यहाँ 70,000 को बसोबास छ। प्रत्येक गाउँमा 100 जना गरिबीको रेखामुनि छन्। पर्यटन विकासका क्रममा यहाँको सिउलोङ नदीलाई आकर्षक बनाइएको छ। स्थानीय व्यक्तिले यो नदीमा डुङ्गा चलाएर पनि आय आर्जन गर्छन्। यहाँका पहाडमा बुद्ध धर्म सम्बन्धी विभिन्न 8 वटा मन्दिरहरू पनि रहेका छन्। पर्यटन विकासपछि जनताको आम्दानी बढेको छ। यहाँ अहिले परम्परागत शैलीमा नै घर बनाउनु पर्छ, जुन पर्यटकले पनि मन पराउँछन्। कुइचौकै पाइछ गाउँमा भने गरिबी निवारणका लागि कृषि र पर्यटन विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएका छन्। पहिला तातो पानी मात्र रहेको यो ठाउँमा अहिले होटल बनेको छ। यहाँ तातो पानीमा स्नान गर्न आवश्यक विभिन्न सुविधाहरू उपलब्ध गराइन्छ, जसले गर्दा आन्तरिक पर्यटकहरूको आगमन बढेको छ। यहाँका करिब 6,000 जनसङ्ख्यामा 376 जना गरिबीको रेखामुनि छन्। होटल खुलेपछि स्थानीयले रोजगारी पाएका छन्। पशुपालन, माछा पालन र माहुरी पालन व्यवसायहरू कम्पनी मार्फत सँगसँगै विकास गरिएपछि यो एउटा व्यावसायिक गाउँ बनेको छ। यहाँ खुलेका कम्पनीमा सबै गाउँवासीको सेयर रहेको हुँदा स्थानीयको आय स्तर पनि बढेको छ। यो अल्पसंख्यक यी जातिको बसोबास क्षेत्र हो। यो जातिको आफ्नै भाषा, संस्कृति र अक्षर छ। 36 दिनको 1 महिना मान्ने यिनीहरूको 1 वर्षमा 10 महिना मात्र हुन्छ। प्रत्येक वर्षको प्रतीक एउटा जनावर हुन्छ, जसको चित्र गाउँको बीचको सडकमा समेत कुँदिएका छन्। यिनीहरूको घरको विशेषता भनेको हरेक घरको छानामा पराल वा खरले छोपिएको हुन्छ। यो ठाउँ जङ्गल क्षेत्र पनि हो। यो ठाउँमा पर्यटन विकासको कार्यक्रम सुरु गर्दा जङ्गल संरक्षणमा ध्यान दिइएको छ। वरिपरिका विभिन्न 6 वटा गाउँका विपन्न परिवार पहिचान गरी उनीहरूलाई यहाँका सुविधायुक्त घरहरूमा स्थानान्तरण गरिएको छ। यी सबै घरहरू सरकारले नै निर्माण गरी समाजवादी नमुना गाउँ बनाइएको हो। विपन्न परिवारलाई घर बनाउन पैसा दिँदा उनीहरू काम गर्न अल्छी हुने र पाएको पैसा दुरुपयोग गर्ने सम्भावना रहेकोले सरकारले नै घर बनाइदिएको हो। स्थानीय काओ सुसियाङको परिवारमा 5 जना छन्। सरकारले बनाइदिएको यो घरमा टेलिभिजन, सोफा लगायत सबै सामग्री सरकारले नै उपलब्ध गराएको हो। उनको परिवार अहिले विपन्न अवस्थाबाट मुक्त भइसकेको छ। उनको घरको तल्लो तला भाडामा लगाइएको छ र सफाईको कामबाट पनि उनको नियमित
आम्दानी हुन्छ। गरिबी निवारणका लागि गाउँलाई पर्यटन गाउँको रूपमा विकास गरिएको 2 वर्ष मात्र भएको छ। अहिले यहाँका बासिन्दाले आफ्नै गाउँमा रोजगारी पाउन थालेका छन्। गाउँ सुन्दर र रमाइलो बनेको छ। चौसान जिल्लाको ताह सहरमा निर्माण गरिएको यो नमुना समाजवादी गाउँको लक्ष्य पनि गरिबी निवारणमै केन्द्रित छ। यो ठाउँलाई पर्यटन क्षेत्र बनाउने काम सन् 2014 मा सुरु गरी 2016 मा पर्यटकका लागि खुल्ला गरिएको हो। 2 वर्षमै यो गाउँमा 18 लाख पर्यटकले भ्रमण गरिसकेका छन्। यहाँ 5 तारे होटल, पार्क, रेस्टुरेन्ट लगायत पूर्वाधारहरू निर्माण गरिएका छन्। वरिपरि समाजवादी नमुना गाउँहरू निर्माण गरिएका छन्। घरहरूको निर्माण जनता स्वयंको लगानीमा भएको हो, सरकारी अनुदान छैन। यहाँका जनताले खेतीपाती र पर्यटनबाट राम्रो आय आर्जन गर्दछन्। पर्यटकका लागि यहाँ होमस्टे पनि सञ्चालन गरिएका छन्। जनताको आय आर्जनको मुख्य स्रोत कृषि र पर्यटन नै हो। यो गाउँ 4वटा गाउँहरू मिलेर बनेको छ। विगतमा कुइचौ प्रान्तकै सबैभन्दा विपन्न भनेर चिनिने यो ठाउँमा अहिले कोही पनि गरिब छैनन्। यहाँका किसानहरूको व्यवसायमा चिया र अंगुर खेती विशेष मानिन्छन्। यहाँबाट रेलवे स्टेसन पुग्न 18 मिनट लाग्छ भने विमानस्थल 20 मिनटमै पुग्न सकिन्छ। सरकार र गाउँ पार्टी कमिटीको पहलमा यो नमुना गाउँ बनेको हो। कुइचौ मात्र होइन, चीनका अन्य प्रान्तहरूमा पनि गरिबी निवारणमा लक्षित विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। राष्ट्रपति सी जिनपिङले सन् 2020 भित्र देशमा गरिबी अन्त्य गरी सम्पन्न समाज निर्माण गर्ने घोषणा गरेसँगै गरिबी निवारणका कार्यक्रमहरूले प्राथमिकता पाएका छन्। च्याङसी प्रान्तमा पनि पर्यटन र कृषि विकास मार्फत गरिबी निवारण गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। चियाङसी प्रान्तको उत्तर पूर्वी क्षेत्रमा अवस्थित यिङठान सहर ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको सहर हो। चीनको ताओ धर्मको उद्गम स्थल पनि यही क्षेत्र मानिन्छ। लुसी नदी र लोङ्गहु पहाडले यो क्षेत्रमा सुन्दरता थपेका छन्। यो क्षेत्र विश्व सम्पदा सूचीमा समावेश छ। यो नदीमा डुङ्गा चढेर पहाड र वरिपरिको वातावरण अवलोकन गर्न वर्षेनी लाखौं पर्यटकहरू आउँछन्। यो ठाउँ चीनको उच्च प्राथमिकताका साथ स्याहार सम्भार गरिएको एउटा पर्यटकीय क्षेत्र हो। यो क्षेत्रको वातावरण प्राकृतिक अवस्थामै राख्न वरपर उद्योग धन्दाहरू पनि खोलिएका छैनन्। दैनिक डुङ्गाहरू चलिरहने यो नदीको पानी खान पनि सकिने अवस्थामा छ। यी पहाडका प्वालमा हजारौं वर्ष पहिला मरेका मान्छेलाई राख्ने गरिएको विश्वास गरिन्छ। पहाडमा देखिएका प्वालहरू सबसहित काठको बाकस राख्न बनाइएको जनविश्वास छ। पहाड र जंगलमा विभिन्न किसिमका बोट बिरुवाहरू छन्। यिनै बोट बिरुवा एवं फूलका सुगन्धले पनि हुन सक्छ यहाँको गाउँमा लामखुट्टे हुँदैनन्। यो क्षेत्रको प्राकृतिक वातावरण जोगाउन विशेष प्राथमिकता दिइएका कारण यो चीनकै एउटा उल्लेखनीय पर्यटकीय क्षेत्र बनिरहेको छ।
जियाङसीको कुइसी सहरमा गरिबी निवारणका लागि कृषि क्षेत्रको विकासमा जोड दिइएका विभिन्न गाउँहरू छन्। यो गाउँ कुयाङ कृषि क्षेत्रको एउटा नमुना गाउँ हो। यहाँ विभिन्न किसिमका जडीबुटीहरूको उत्पादन हुन्छ। यी जडीबुटीको आआफ्नै विशेषता छन्। शक्तिवर्धक, सौन्दर्य बढाउने, अमृत गुणयुक्त लगायत विभिन्न किसिमका बहुमूल्य जडीबुटीहरू यहाँ उत्पादन हुन्छ। यिनीहरूमध्ये कतिपयको मूल्य प्रति केजी चिनिया युआन 8,000 भन्दा बढी समेत पर्दछ। यिनीहरूको खेती गर्न गाह्रो हुन्छ। कुनै वनस्पतिलाई खेती गर्न रुखभित्र रोप्नुपर्ने हुन्छ। यो वनस्पतिले मरेको मान्छे समेत बचाएको विश्वास गरिन्छ। प्लास्टिक टनेल बनाएर यहाँ कतिपय वनस्पतिको खेती समेत गरिएको छ। यो ठाउँ 3वटा गाउँहरूको नमुना कृषि गाउँ हो। यहाँ 6वटा कृषि कम्पनीहरूले जडीबुटी बाहेक फलफूल, चिया जस्ता वस्तुहरू पनि उत्पादन गर्दछन्। यहाँ किसानहरूले गरेको उत्पादन बिक्री गर्न समस्या हुँदैन। सरकारले नै गाडी ल्याई खरिद गरी लैजाने व्यवस्था छ। यहाँ उत्पादन गरिने क्याक्टस लगायत सजावटका फूलहरू अनलाइन मार्फत सिङ्गो चीनभर बेच्न सकिन्छ। यहाँ क्रियाशील कृषि कम्पनीहरूले गरिबी निवारणमा सहयोग गर्छन्। कम्पनीहरूले हरेक वर्ष 50 परिवारलाई 1,400 युआन सहयोग गर्छन्। कम्पनीमा 200 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। यहाँ उत्पादन हुने वनस्पतिहरूको प्रदर्शनी अवलोकन गर्न सहरका बासिन्दाहरू आउने गर्दछन्। यसबाट यहाँको आर्थिक कारोबार बढ्ने र स्थानीय जनताको आय आर्जन पनि बढ्ने गरेको छ। यो अर्को नमुना गाउँमा कमलको खेती गरिन्छ। धान खेती गर्दा 400-500 आम्दानी हुने क्षेत्रफलमा कमल खेती गर्दा 3,000 सम्म आम्दानी हुन्छ। कमल खेती गर्न पूर्वाधारको लागि सरकारले 2 करोड युआन लगानी गरेको छ। यो नमुना गाउँको मुख्य व्यवसाय पर्यटन हो। यहाँ फूलको खेती हुन्छ। फूल फुल्ने मौसममा पर्यटकहरू धेरै आउँछन्। यहाँ पर्यावरणीय पर्यटनलाई प्राथमिकता दिइएको छ। गाउँबाट राजमार्ग र सहर पनि नजिकै पर्छ। वंश पूजा गर्ने यो भवनबाट पनि स्थानीयको संस्कृतिबारे बुझ्न सकिन्छ। कुलोको पानीबाट धान कुट्ने परम्परागत स्थान पनि यहाँ संरक्षण गरिएको छ। पर्यटन विकासकै कारण होमस्टे, फूल खेती, होटल, रेस्टुरेन्ट जस्ता व्यवसाय फस्टाएका छन् र जनताको आय स्तर बढेको छ। यो गाउँको मुख्य आम्दानी फलफूल खेतीबाट हुन्छ। यहाँ सुन्तला लगायत 30 किसिमका फलफूलको खेती हुन्छ। फलफूल खेतीको लागि प्राविधिक तालिम दिने, औषधि उपलब्ध गराउने र उत्पादन भएपछि बिक्री गरिदिने काम समेत स्थानीय पार्टी कमिटीको शाखाले गरिदिने व्यवस्था छ। यो गाउँको सामूहिक आम्दानीबाट किसानलाई उसले खेती गर्ने क्षेत्रफलको अनुपातमा रकम उपलब्ध गराइन्छ। विपन्न परिवारलाई रासायनिक मल, औषधि निशुल्क रूपमा उपलब्ध गराइन्छ। मुलुकलाई सम्पन्न समाजवादी मुलुकको रूपमा स्थापित गर्ने लक्ष्य हासिल गर्न चीनले गरिबी निवारणमा जोड दिएको छ। मुलुक सम्पन्न हुन जनता पनि सम्पन्न हुनै पर्दछ। जनताले अनुभूति गर्न सक्ने विकास नभई जनता सम्पन्न हुन सक्दैनन्। जनताले महसुस गर्न सक्ने विकास कार्यक्रम नै सफल र प्रभावकारी हुन्छन्।
यसैले स्थानीय सम्भावना र जनताको भावना समेत एकीकृत गरी कतै पर्यटन विकास त कतै कृषि क्षेत्रको विकासमा प्राथमिकता दिएर योजनाहरू कार्यान्वयनमा ल्याइएका छन्, जसको उपलब्धि र प्रभावकारिता चीनले बनाएका नमुना गाउँहरूमा निहाल्न पाइन्छ।